प्रचण्डलाई अन्तर्राष्ट्रिय एजेन्सीले अब अर्को खतरामा हाल्न खोज्यो। यही मुद्दाले प्रचण्डलाई अर्को अप्ठ्यारो बनाउँछ। तर खोजिरहेको थियो यही नै। प्रचण्डले भनिराखे यो कुरा त ढिलो भयो हेर्नु। नेपाली सेना पनि खुसी नहुँदा हुन्छ। हुइजी वेयर हैड बीन दे स्टार्टेड द रिभोल्युसन। त्यो बेला नागरिक समाज के हेरेर बसेथ्यो? कुकुरको गु हालेर कोला त पहिला पाकेको देखाएर मुखमा ठेलेर बसिरहेको थियो। अब अलिक दिनमा बाबुरामजीले बोलाउँदै हुनुहुन्छ, प्रचण्डजीले एक ठाउँमा आउँछन् ठ्याक्कै पेनालाइज हुन्छ। यो 5वटा ओला छ नि हानेर डाम बसाल्ने कोही महावीर आएन जस्तो लाग्छ क्या। 10 वर्षभन्दा कुनै पनि पुलिस आर्मीलाई राख्नु हुँदैन, चेन्ज गरिदिनु पर्छ। त पटक पटक प्रवृत्ति देखाउँछ के यो मान्छेले। कसले प्रधानमन्त्री बन्ने र को सिद्धिने? सिद्धिन त सिद्धिन्छन् है यिनीहरू, सिद्ध्याउनेवाला छ अन्तर्राष्ट्रिय शक्तिले पनि। जो हामी जस्तालाई कारबाही गरेको मान्छेको पनि नाम हालिदिए रहेछ। यो कुरा त तपाईँहरूलाई मैले पोल खोल्नै बाँकी थियो। तपाईँहरूले यदि 3 करोड जनताको निम्ति साँच्चै नै 10 वर्ष जनयुद्ध गरे हो भने कुनै पनि व्यक्ति चरित्रको सुरक्षामा नखट्नु होला। प्रचण्ड यदि परे भए आफू बाँच्थे त्यो यातनामा, त्यस्तो यातनामा परेको भए, त्यस्तो यातना परे भए आफू बाँच्थे, तर माओवादीका कार्यकर्ता खोजी खोजी मराइदिन्थे। यहीसम्म हो मिसन उहाँको, सकिएको हो मिसन। अब यहाँदेखिहरूको गन्तव्य छैन। अब सिङ पनि उम्रिँदैन, पुच्छर पनि उम्रिँदैन। ठ्याक्कै राराको बानी क्या यिनीहरूको, प्रचण्डजीको र यिनीहरूको नारायण काजी श्रेष्ठ बाबुरामहरूको। तपाईँले सोलुट ठर्काएर राखेको तिनले सम्हाल्नुहोस् न, जो देशको नाममा ठेकेदारी निभाइरहेछ। जनताले कहिले पनि योभन्दा ठुलो खोजेको थिएन। चाहिए त यिनै सट्टामा बस्नेलाई रहेछन् त। कसको इन्ट्रेस्टका लागि सेना बाहिर निकाल्न खोजिँदैछ? आफ्नो इन्ट्रेस्टको लागि। गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाउने, तपाईँ राष्ट्रपति म प्रधानमन्त्री बन्ने भन्ने सम्झौतामा यो भएको छ। के ठुलो कुरा गर्छन्? भविष्यमा खतरै हुन्छ। यो आफ्नो सुरक्षा, यो आफ्नो सुरक्षा। जनसेनाले गद्दार गर्दैन, पोलिटिकलमा पटक पटक कानुनमा बलात्कार गर्ने यो बलात्कारीलाई हामी स्वीकार्दैनौँ। चेक गरौँ त प्रचण्डको कति रहेछन् त स्पेसल एकदम प्रोफेसनल सेना। तर भाँगो भुट्टो त केही पनि लाउँदैनन्, केही पनि लाउनेवाला छैन। यसको हामी फरक तयारीमा छौँ। त्यो सेना पनि 3 करोडको सेना बन्न सकेका छैन के। नेपाल प्रहरीप्रति कहिले पनि तपाईँको विश्वास त छैन। कराउँछौँ, चिच्याउँछौँ कि ठिक भएन, ठिक भएन। यो बाबु पहिला हामी ठिक हौँ न, मान्छे त हाम्रो चिनौँ त। चौधरीजी स्वागत छ यहाँलाई। हस् नमस्कार, धन्यवाद। फेरि आफ्नै सुरक्षा दस्ता राख्नुपर्ने के बाध्यता हो प्रचण्डको? अब यहाँ सुन्नुहोस्, बाध्यता त यिनलाई बाध्यतै पर्यो अब। र ट्र्याकभन्दा बाहिर यस्तो अगाडि जानुभयो प्रचण्डजी कि उनलाई प्रयोग गरेका अन्तर्राष्ट्रिय शक्तिले पनि अब उहाँको जुन अनपपुलरिटी भनौँ न, यो कुरालाई जनताले जनमत अब दिँदैनन्। र अनपपुलर भयो व्यक्ति सट्टामा राखिसकेपछि विगत त्यही शक्तिले तिम्रो यो हतियारधारी सेनालाई ठेगान लगाऊ, नभए तिमी नै सुलीमा चढ्छौ, जे पनि हुन सक्थ्यो त्यो बेला। त्यो बनाउने प्लान गर्थ्यो त्यतिखेर। हेर्नुहोस्, र पैसा दिएर हुन्छ कि के गरे हुन्छ। प्रचण्डजीले शान्ति प्रक्रिया यसरी टुङ्ग्याउने भनेर डिजाइन मैले यहाँ कुनै मिडिया मार्फत यहाँहरूलाई रले डिजाइन गरेको मैले नै देखाएँ र छ पनि मसँग त्यो किताबहरू। त्यसमा त्यो सेमिनार कहाँ गर्ने, कतिखेर जनजातिलाई ठेगान लाउने, कहाँ सेना विस्थापन गर्ने, अनि सेनामा कसरी समाहित गर्ने भन्ने त वर्क फाइल छ के। त्यो अनुरूप नै उनलाई त्यो गराइयो, प्रचण्डजीले गरायो अन्तर्राष्ट्रिय। भनेको त्यो सेना समायोजनमा कति हाल्ने, कहाँ हाल्ने, कसरी राख्ने, नेपाली सेनाभित्र यो जनमुक्ति सेनाहरूलाई कसरी प्रवेश गराउने भन्ने यो सबै खुफिया एजेन्सीकै डिजाइन थियो। हो, जस्तै युएनमा पनि तपाईँको एउटा स्वैच्छिक अवकाश रोज्ने एउटा वातावरण बनाइयो। त्यो के थियो त भन्दाखेरि वाइसिएल नबनेपछि सेनामा रहेका तर वाइसिएल बन्न नचाहने, या अब मेरो चाहिँ लाइफ चाहिँ एउटा भोटर हुन्छु, मैले गरेका 10 वर्ष या 5 वर्ष 8 वर्ष कति वर्ष गरेँ त्यसको चाहिँ न्यूनतम पारिश्रमिक म लिएर जान्छु भनेर एउटा टप्का निस्क्यो। र अर्को टप्का, जबकि यहाँहरूलाई पत्रकार मित्रहरूलाई सबैलाई थाहा छ, आम नागरिकहरूलाई थाहा छ, खास भन्ने हो भने त्यतिखेर जनयुद्धमा लड्ने जम्मी लडाकु फोर्स भनेको 60,000देखि 60,500 हो। हेर्नुहोस्, तर लिखित 60,000 हो, जो मिलिसिया र पिएलए, जनमिलिसिया र पिएलए गरेर 60,000 हो। हेर्नुहोस्, तर क्यान्टोनमेन्ट प्रक्रियामा आइसकेपछि, ब्यारेके सिस्टममा आइसकेपछि त्यहाँ लगभग सेनाहरूलाई रातारात 35,000 बनाइयो देखाउनको लागि। त त्यो अन्तर्राष्ट्रिय एजेन्सी सिआइए त थिएन। चेक गरौँ त प्रचण्डको कति रहेछन् त स्पेसल एकदम प्रोफेसनल सेना भनेर तपाईँको त मापदण्ड तय गरायो के। चेकिङ मापदण्डहरू जस्तै पुलिसको, यिनीहरू त भोलि व्यवस्थापन त कोही जान चाहन्छ,
पूर्ण रूपले नै सेना बन्न चाहन्छ, पूर्ण रूपले नै पुलिस बन्न चाहन्छ या राजनीतिक बन्न चाहन्छ। राजनीतिक बन्नेहरू चाहना राख्नेहरू वाइसिएलमा आइहाले हेर्नुहोस्। नचाहनेहरू कोही शैक्षिक अवकाशले, कोही पूर्ण रूपले संयोजनमा गए, कोही चाहिँ 5 लाख रुपियाँ लिए साथीहरू निस्किनु भयो। अब त्यो बनाइयो, त्यो डिजाइनमा र प्रचण्डलाई पनि थ्रेट गरियो। प्रचण्डजीले पनि त्यो बेला चाहिँ हो रहेछ, मलाई सुलीमा चढाइदिन्छ नि, यिनलाई चाहिँ साइडै लाउनुपर्छ मेरो रहेको मिलिसियाहरू, आखिर भोट आउने मै कहीँ हो भनेर उहाँले त्यो अनुसार एग्रिमेन्ट गर्नुभयो। हेर्नुहोस्, तर उहाँले यो थाहा पाउनु भएन प्रचण्ड कमरेडले कि यिनको घेराबन्दी आज म परिहालेँ, यो मेरो हातको लट्ठी अथवा मेरो जति पावर थियो, मेरो कुर्सीको मलाई जति बनाउने हाँगा बिङ्गा फल जति लाग्नुपर्ने, म जो प्रचण्ड भएँ या जनिउड्ढ भयो, बनाउने हाँगा बिङ्गा मल जल जनतासँग यी त रुट हुन्, मेरो जरा हो, जनिउड्ढका जरा हुन्, मेरा जरा हुन् भनेर उहाँले बिर्सिनु भयो। हेर्नुहोस्, आज त्यो स्थानमा जसले हाम्रै पनि मूल्य टोकाए, हामीलाई पनि सुराकी गरे, तिनीसँग साँठगाँठ गर्न पुगे, खायो त आखिर। तपाईँ हामी त ब्यारेकमा पऱ्यौँ, आम नागरिक चिनेछु भनेको भरमा पनि यातना खायो, यातना पनि दियो राज्यले। हेर्नुहोस्, ती नागरिकले त पचायो, तर सट्टाको उन्माद सँगसँगै जनिउड्ढका मुद्दाहरूलाई कसरी यिनीहरूले ढुसी लाउने बनाउँछन् या ब्याक्टेरिया लाग्छ, यो कुरा त प्रचण्ड कमरेडलाई त थाहा थिएन। अनि जानुभयो त्यता ठुलो भाग खोज्न। अन्ततः उनैसँग लागेका या त्यस बेलाका स्पेसल टास्क फोर्स एसटिएफ चलाउने त्यसको सबै तपाईँको जिम्मेवारी लिएका व्यक्ति अहिलेको गृहमन्त्री हुनुहुन्छ रामबहादुर थापा बादल कमरेड। उहाँले जब कटौती गर्ने एउटा भनौँ न पहिलादेखि व्यवस्थापिका संसद प्रणालीमा 2048 पछि आइसकेपछि त्यो चलिरहेको प्रक्रिया उहाँले पनि फलोअप गर्नुभयो बादल कमरेडले। आज जनताले माग गर्यो, कटौती गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्यो। हुन पनि हो, म एउटा कुरा नारायणमान बिजुक्से कमरेडको एउटा शब्दसँग म सहमति छु कि यही इन्डिया पनि धेरै टाढाको कुरा नजाऊँ, अरू देशमा पनि यो छ, तर यही इन्डिया पनि आफ्नो पर्सनल गार्डहरू राख्न पाइन्छ। उहाँ कहाँसम्म बलियो हुनुहुन्थ्यो, जनसेनालाई 5 लाख दिलाउँदासम्म हुन्जेलसम्मको अवस्था भनौँ, बुझाउँदासम्मको, उहाँले सिग्नेचर गरुन्जेलसम्मको उहाँको निवास खुसीब्यू नयाँ बजारमा हुँदाखेरि आफ्नो गार्ड थिए। त्यही बेला नेपाली सेनाले चाहिँ डिप्लोमेटिकली अनुरोधपूर्वक सबै सुरक्षाको जिम्मा लिन्छौँ, अब तपाईँ चाहिँ असुरक्षित फिल नगर्नुहोस्, महसुस नगर्नुहोस् भनेर जुन खोज्न लगाइयो, त्यहाँ त जनसेना हटाउन लगाइएपछि उहाँ पूर्ण रूपले घेराबन्दीमा पर्नुभयो। त्यही बेला जिस्काइदिनु भयो पशुपतिको भट्ट र चिफलाई, रुकमान कटवालजीलाई। त्यो बेला उहाँलाई महसुस गर्नुपर्ने कि मलाई यो घेराबन्दी मेरो हातमा रहेका लट्ठी, मेरो हातमा रहेको हतियारले ठेगान लाएर मलाई अब के गर्छन् भने त्यो दिन झस्किनु पर्ने। तर लास्टमा झस्किनु भएको छ। यत्रो लामो मैले यो दिएँ तपाईँको। अब जुन किसिमले जनसेनालाई फेरि उहाँले अँगाल्न पुग्नुभयो, यहाँनिर अहिले तत्काललाई बहुत राम्रो छ यो कुरा, फेरि क्रान्तिकारी देखाउन खोज्नुभयो, तर क्रान्ति कहाँ सेलाए, त्यो सेलाइसक्नुभयो। आम जनता नागरिकले देखिसके। हेर्नुहोस्, उही फालेको लट्ठी अथवा गु पुछे चोटको पनि चाहिन्छ भन्थ्यो नि नेपाली उखानमा, आज त्यही फालेको लट्ठी फेरि अँगाल्न पुग्नुभयो। देखाउनमा यो क्रान्तिकारी देखियो, हामी अझै बिग्रिया छैनौँ, सुध्रिया छौँ भनेर जब हामी चारैतिरबाट प्रहार गरिसकेपछि उहाँ फेरि फ्यालेको सट लाउन खोज्नुभयो या फ्यालेको त्यो प्रवृत्ति सुध्रिन लाग्यो भनेर देखाउन खोज्नुभयो, मेरो विश्लेषण। दोस्रो, यहाँ उहाँलाई भविष्यमा हेर्नुहोस् यही मुद्दाले प्रचण्डलाई अर्को अप्ठ्यारो बनाउँछ, तर खोजिरहेको थियो यही नै, भविष्यमा खतरै हुन्छ यो आफ्नो सुरक्षा, यो आफ्नो सुरक्षा। जनसेनाले गद्दार गर्दैन, प्रचण्डले भारतका टट्टु बनाइदिँदा त गद्दार निस्केन जनसेना, त्यो नेपाली सेनाभन्दा इमान्दार देखियो। या 5 लाख पाउनेहरू पाइहाले, त्यसपछि पैसा त दियो नि लड्न आएकालाई, हामी त अझै नेटै छौँ, वाइसिएलको कार्यकर्ता छौँ भनेर त्यो टप्काले गरेन। तर अबको दिनमा त्यो वाइसिएललाई पनि के अरे आउने अब सुरक्षा जुन जनसेना भूतपूर्व लडाकुहरू जो हुनुहुन्छ
मिलिटेन्ट साथीहरू उहाँहरूसँगै लिएर हिँड्नुभयो भने प्रचण्डलाई अन्तर्राष्ट्रिय एजेन्सीले अब अर्को खतरामा हाल्न खोज्यो। एक त जानुभयो जो 50 लाख मूल्य टोकाउने सिग्नेचर गर्ने विपक्षी दलको रूपमा उभिएको पार्टीसँग साँठगाँठ गर्न जानुभयो कम्युनिस्ट देखेर। उहाँहरू पहिल्यै भन्नुहुन्छ हामी कम्युनिस्ट होइन, हामी संशोधनवादी, चुनावमा जाने भइसक्यौँ। नामको मात्रै कम्युनिस्ट पार्टी है, चुनावमा गइसक्यो भने नेकपा एमाले त उहिले भनेको छ नि त, उसले खुल्याम भनेको छ नि त हामी संशोधनवादी हो। तर त्यही संशोधनवादी बन्न जानुभयो प्रचण्डजी। आज फेरि क्रान्तिकारी नक्ली क्रान्तिकारीपन देखाउनको लागि या पुरानो मसँग उही हिङको बास रहिरहन्छ नि, हिङ गए पनि हो त बासनाको अलिकति देखाउनलाई उहाँले जनसेना लिएको मेरो ठम्याइ हो। हेर्नुहोस्, चिन्दछौँ जसले नेतृत्व लिनुभएको छ राम्रो कुरा हो, तर चिन्दछौँ उहाँको हैसियत कति हो भनेर भन्न त यही तपाईँको मिडियामा मैले भनिराख्दाखेरि त्यो थारूको कति नै हैसियत हो र भन्लान् ती साथीहरूले। यदि साँच्चै नै जनसेना 3 करोड जनताको लागि लडेको हो भने त्यो जनसेना घरिघरि प्रचण्डकै सुरक्षामा किन खटिनुपर्ने? त्योभन्दा क्रान्तिकारी त विप्लव त्यहाँ छँदैछ नि त, त्योभन्दा क्रान्तिकारी त वैद्य छँदै हुनुहुन्छ। यसका डिजाइनर, यसका सबै लेखाजोखा गर्ने व्यक्ति त बाबुराम छँदै हुनुहुन्छ त, लगायत अन्य कमरेडहरू धेरै हुनुहुन्छ। महामहिम उपराष्ट्रपतिजी लगायत रक्षा मन्त्री त्यहीँ छन् होइन, टोपबहादुर राईमाझी छन् त्यहीँ गएका छन्, तपाईँको के अरे अर्को गजरेल कमरेड त्यहीँ छन्। मतलब यस्ता धेरै छन्, वर्षमान पुनहरू यता छन्। के उनको लागि पनि जनसेना खट्ने अवस्था थिएन? तर प्रचण्डकै निम्ति एउटा व्यक्तिवादी, एउटा व्यक्ति चरित्रमाथि पनि तपाईँको जब सुरक्षा खटेको देखियो, हुन त हो तपाईँले यहीँनिर मलाई प्रश्न गर्नुहोला, अन्य मिडियाका साथीले गरे जस्तै कि प्रचण्ड सिद्धियो भने लाहनु चौधरी सिद्धिन्छ कि सिद्धिँदैन? हो, अहिले प्रचण्डजी विनाशकालले विपरीत बुद्धितिर जानुभयो। हेर्नुहोस्, मेरो ठम्याइ त्यही हो। उहाँको ओरिजिनल क्रान्तिकारी पनि देखिसक्यौँ, सारा जनताले देखिसक्यो, एकचोटि होइन 2 चोटि प्रधानमन्त्री बनाएर देखिसक्यो। त्यसकारण उहाँले अब जति क्रान्तिकारी बन्न खोज्नुहुन्छ त्यति अब तपाईँको उहाँको दुर्दशा सुरु हुन्छ। यी पूर्व लडाकु भेला गरेर सुरक्षा फ्रन्ट लाइनमा राख्ने, ड्रेस पनि दिने, सुरक्षा कोड पनि उनीहरूलाई दिने भन्ने तयारी जो प्रचण्डजी गरिराख्नु भएको छ। हजुर, प्रचण्डले बोलाउने बित्तिकै हिजोको क्रान्ति, हिजोको आन्दोलन अनि प्रचण्डले आज ल्याएर बिसाएको आजको प्रचण्डको अवस्था, यी सबै विचार, आदर्श, मूल्य, मान्यता, त्यो कुरा ख्याल नगरिकन नि हो, यहाँले मैले प्रश्न ख्याल नगरिकन उनीहरू त्यहाँ आइहाल्नु पर्ने हो। मैले त्यही भन्न के भएको हो? यो कि भाडाका टट्टु बनेका हुन् कि? मैले त्यही भन्न जाँदै थिएँ हजुरलाई कि अस्तिसम्म त्यो प्रचण्डको विसर्जनदेखि लिएर सत्तामा गएर प्रयोगवाददेखि लिएर उपयोगवाददेखि लिएर परिवारवाद, नातावाद, कृपावाद जो विगत काङ्ग्रेसीले गरे अथवा रापरवाले गरे अथवा माओवादी पार्टी नै खोज्दा नभेटिने ठाउँ पुर्याइदियो। चुनाव चिन्ह कहाँ छ? चुनाव चिन्ह कहाँ गयो? पार्टी कहाँ गयो? शहीद परिवार, बेपत्ता परिवार, घाइते कहाँ गए? हैन, जबकि नामो निशानै छैन हैन, नामो निशान समेत मेटाउने आज त्यो जनसेना जो जाँदैछ पूर्व लडाकुको नाउँमा, मलाई लाग्छ सायद ती पनि चैटे हुन् क्या हो, त्यो चैटे हुनुपर्छ मलाई लाग्छ। अथवा 56, 57, 58तिर गएर चाँडो यसो 1-2 जना फटाहालाई कारबाही गर्दैमा पोस्ट पट्काएको कमान्डर हुन् कि जस्तो लाग्छ। त्यसको मतलब इमानदार साँच्चै योद्धा थियो भने प्रचण्डको सुरक्षामा जाने थिएन अहिले भन्ने तपाईँको निष्कर्ष हो? प्रचण्ड व्यक्तिको नाउँमा सुरक्षामा खत्दैन जनसेना। जनसेना त भन्न पनि मिलेन होला नि त, अब जनसेना भन्न पनि मिलेन होला प्रचण्डले त, किनभने शान्ति प्रक्रियामा ल्याएर विघटन गरिसकेको स्थिति हो। उहाँले फेरि गठन गर्न दिनुभएको छ 5-5 लाख, तिम्रो मूल्य नै 5-5 लाख हो भन्नुभएको छ। त्यही पनि पाएका छैनन्। 31 करोड त कति फाइल छ क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको भन्ने पनि छ। 19 अर्ब हो। 2600 त तपाईँको नामै नभएको, जो हामी जस्तालाई कारबाही गरेको मान्छेको पनि नाम हालिदिए रहेछन्। यो कुरा त तपाईँहरूलाई मैले पोल खोल्नै बाँकी थियो। नामै नभएको पनि रेकर्ड राखेर पैसा निकाले। जयकृष्ण गोइट, सुइट, अजय यादव यस्तोको नाउँ छ, हाम्रो नाउँ छ। हामी जब निस्किसके त हामीले कारबाही गरेका छ भनेर उसले बुझाएको छ, तर क्यान्टोनमेन्टमा हाम्रो सदस्य यति थिए भनेर तपाईँको नाम बुझाएको छ। अनि लाहनु चौधरी उफ्रिन्छ भन्छन्। यिनको कमजोरी त त्यो जनसेनाले जानेर लुकाएर लुट्न पाइन्छ, फेरि अब लुट्न पाइन्छ अर्को नाउँमा। अथवा यिनको पछि लाग्यो भने अब फेरि पैसा सिद्धिसकेछ, लुटेको पैसा पनि सिद्धिसकेछ, दिएको 5 लाख पनि सिद्धिसकेछ। अरब जाउँ त 52 डिग्रीमा कसरी गरौँ काम, बानी छुटिया छ, के अरे बानी बिग्रिसकेको छ। हेर्नुहोस्, त्यो किसिमको मान्छेले
अब प्रचण्डको पछाडि लाग्ने हो। तर सही रूपमा म सम्पूर्ण जनसेना पिएलएहरूलाई म भन्छु र जनमिलिसिया साथीहरूलाई र सङ्गठनमा रहेका विभिन्न सङ्गठन जनवर्गीय सङ्गठनमा रहेका आम कमरेडहरूलाई म भन्छु, साथीहो तपाईँहरूले यदि 3 करोड जनताको निम्ति साँच्चै नै 10 वर्ष जनयुद्ध गरे हो भने कुनै पनि व्यक्ति चरित्रको सुरक्षामा नखट्नु होला, नजानु होला। तपाईँ हामीले कहाँ पुर्याए यिनले? उनको परिवार त सुरक्षा दिनको लागि कस्ताको घर उरिएछ। तर 10-15 जना ती लडाकु भनिएकाहरूलाई त राम्रै व्यवस्था गरिदिएका छन् होला नि त उनले, त्यतिकै लागि गएका होला नि तिनीहरू सुरक्षा गर्न। मैले भन्दैछु तपाईँलाई, अब सिद्धियो त्यो बेलाको पैसा प्रकाश पाण्डे कि के भन्ने रहेछन् कमान्डर, त्यो पूर्वी उसमा रहेछन्, पूर्वी उसमा रहेछन्। तिनको मैले यसो हेरेको त 57 कि 58 देखि लागेका रहेछन्। तिनी 58 हो के अरे लागेको, मैले जहाँसम्म रेकर्ड पाउँदाखेरि। हेर्नुहोस्, अब यो राम कार्कीकै उसमा गएर रहेछन्। राम कार्की दाइ जिउँदै हुनुहुन्छ, सुरेन्द्र कार्की होइन, पार्थ छेत्री जिउँदै हुनुहुन्छ र उनलाई गर्ने मान्छे नै जिउँदै हुनुहुन्छ, के अरे किराती, गोपाल किराती होइन, उहाँहरूलाई थाहा छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जो 10-15 जना कमरेडमा व्यवस्थापन गरे, फेरि यो अर्को यो नातावाद कृपावाद र तपाईँको आफ्नो आफ्नत्ववादको उसमा प्रचण्ड फस्यो त पटक पटक प्रवृत्ति देखाउँछ के यो मान्छेले, पटक पटक। अब मलाई अहिले पद पनि चाहिएन, केही पनि चाहिएन, म यो व्यवस्थाको रक्षाका निम्ति, गणतन्त्रको रक्षाका निम्ति प्रचण्ड अहिले भनिराख्नु भएको छ। प्रचण्डले भनिराखे यो कुरा त ढिलो भयो। हेर्नुहोस्, यो कुरा त जतिखेर शान्ति प्रक्रियामा यो सही हो कि होइन? प्रचण्डले भने यो कुरा मलाई पद चाहिँदैन, प्रधानमन्त्री चाहिँदैन, अहिलेको अवस्थामा यो भन्नु गलत हो। त्यतिखेर भन्नु पर्थ्यो जब पार्टी शान्ति प्रक्रियामा आयो। प्रचण्ड नोटमा छापिन सक्थ्यो, जो माओको फोटो, आज महात्मा गान्धीको फोटो, आज चे गोभाराको फोटो, आज तपाईँको किमिल जोङको सन्तानको फोटो आज किन टाँसिँदैछ नोटमा? यो बन्याद बाबुरामजी र तपाईँको प्रचण्ड कमरेडले आँट्नु पर्थ्यो। तर त्यो बेला चाहिँ चाँडो प्रधानमन्त्री बनिहाल्यो। यो बनाउनको लागि उहाँ फेरि आफै बने होइन, गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाउने, तपाईँ राष्ट्रपति म प्रधानमन्त्री बन्ने भन्ने सम्झौतामा यो भएको छ। के ठुलो कुरा गर्छन्? यो सम्झौतामा बल्ल सबै यो भएको छ। हेर्नुहोस्, त्यसबेला पूर्व राजासँग पनि केही सहमति भएको छ माओवादीहरूको? उहाँलाई पनि 2059 भन्दा अगाडि राष्ट्रपति चाहिँ दिन सक्छौँ। तर कस्तो राष्ट्रपति भने सधैँ नोमिनेट गर्ने, तर तपाईँ रहिरहने, राजाको नाम नकहलाउने, नदेखिएको राजा रहने भन्ने सम्झौता भएको रहेछ। सिआइए प्यानल, सोनिया गान्धी प्यानल सिआइएले गरिदिए रहेछ। भनेपछि प्रचण्डले त्यसको प्रस्तावक डाक्टर बाबुराम भट्टराईज्यू हो। देख्नु भएन अस्ति राजाले भेट्न खोजेको कुरा? राजालाई भेट्न खोजेको कुरा के हो? एउटा त गाउँले सम्बन्ध भयो, द्वितीयको उत्पत्ति ठल्लो एउटै गाउँ पर्यो, त्योसँग पनि सम्बन्ध राख्छ। म त्यही भएर म भन्छु, जिन भन्ने कुरा भिक र जियोग्राफिकल सिम्पेथी बहुत डेन्जर कुरा हो। हेर्नुहोस्, आज त्यो डाक्टर बाबुराम राजाको नामै सुन्न नचाहने, राज संस्था भनेको सिद्ध्याउनु पर्छ भन्ने बाबुराम नै सुन्न नचाहने, अहिले किन राजाको पक्षमा राजा पनि एउटा शक्ति हो भन्न थाले? बस राजालाई भेट्छु, राजालाई बान्नुपर्छ भनेर उनी राजा चाहिन्छ भन्नेतिर गइराखेका छन् क्रमशः दिनदिनै। यो के हो? राजा किन चाहियो उत्पादन गरेको? यहाँ सुन्नुहोस्, उहाँलाई उत्पादन प्रचण्ड र बाबुरामलाई उत्पादन गरेको र पालन पोषण गरेको शक्ति अहिले इन्डियामा जिरोमा छ। रमा अधिकांशले वर्चस्व बिजेपी र आरएसएसको छ, जो संस्कृति र नेपालप्रति, हिन्दुत्वप्रति अधिकभन्दा अधिक मान्यता र मूल्य राख्ने पार्टी छ। हेर्नुहोस्, उनलाई पालन पोषण गर्ने जिरोमा छ अहिले। त्यस कारणले गर्दाखेरि पनि सुरक्षा कटौती हुनुको कारण एउटा त्यो पनि हो, मेरो आफ्नो विश्लेषण। एक अर्को कुरो, अहिलेको सेना पक्कै पनि यो विगतको लामो फेरिस देखेको छ। उसले जनयुद्धदेखि लिएर, पञ्चायतदेखि लिएर, प्रजातन्त्रदेखि लिएर अहिले गणतन्त्रसम्म देखिसक्यो। त्यस कारणले गर्दाखेरि प्रचण्डको अनपपुलारिटी, यो त सेना र यहाँको प्रहरी कर्मचारी कस्तो रहेछ भने, र यो समाज कस्तो छ भने, दक्षिण एसियाको समाज बलेको आगो टाप्ने हो। अब बाल्न के कार्कोल हालेर, अलकत्रा हालेर, मट्टीतेल हालेर, पेट्रोल हालेर, डिजल हालेर, या अर्काको लास हालेर, या कपडा हालेर के बाल्न चाहिँ बाल्यो।
त्योसँग सरोकार राख्दैन, हामी पनि राख्दैनौँ। अर्को काठसँग मतलब राख्दैन, के को काठको मुरा त मुरा हो, के को मुरा हो। यदि राम्रै आगो टाप्ने भए, बलेकै आगो टाप्ने भए, आँच राप हुने भए काठको उसँग रहेन, उसको आगो बलेको हुनु पर्यो, उसलाई आउने बित्तिकै तातो हुनु पर्यो ज्यान। यो किसिमको राजनीतिक र सामाजिक संरचना गाइडलाइन्स हामी दक्षिण एसियाको नागरिक हो। अब अहिले त्यो अवस्था छैन। अन्तर्राष्ट्रिय एजेन्सीले पनि उसले त वफादार अथवा एउटै व्यक्तिले सबैतिर यस गर्न सक्ने मान्छे खोजिरहेछ। जन्माउनु त अस्तिसम्म यो शान्ति प्रक्रिया अपनाउनलाई सबैले एकै ठाउँमा ल्याएर वन भोइस बोलुन्, या हाम्रो पनि एक व्यक्तिले जे बोलिरहेछ त्यही बोलुन् भन्ने खोजिरहेछ, तर बोलेन। 100वटा मुख भएपछि एउटै कुरा बोल्छ। यहाँले देख्नुहुन्न, जिनियो एभुलेटको बच्चाहरू जन्मेछन्, एउटै शरीर भए तापनि दुईटा टाउको भएपछि दुईटा फरक इच्छा छ, किन ब्रेन दुईटा छ। भले मुटु एउटै छ तर इच्छा शक्ति त एउटै के अरे फरक छ नि। त्यो किसिमको कम्युनिस्टलाई जन्माए इन्डियाले अथवा अन्य युरोपियनहरूले, सिआइएहरूले। अनि त्यसैले चाहिँ मान्छे त मान्छे हो, नाक कान घाँटी छ, मान्छे चाहिँ मान्छे हो, हाम्रै छ, हाम्रै टाइपको छ भनेर चाइनाले पनि त्यो भ्रममा रहिरहेको थियो। अथवा उपयोग गरिदिन्छु नि त, होइन? ए टु जेड ह्युमेन हो अथवा कम्युनिस्ट ह्युमेन हो, हामी यसलाई प्रयोग गर्न सक्छौँ भन्ने पनि कन्फिडेन्स भयो, तर अन्त आएर प्रयोग गर्न सकेन। भनेपछि त्यसको मतलब अन्तर्राष्ट्रिय जुन संरक्षणमा हिजो प्रचण्ड बाबुरामहरू जेमा आबद्ध भएर यो जनयुद्ध गरे, आज त्यो कमजोर भएपछि यिनीहरू यहाँ रुवावासी गर्न थालेका हुन्। त्यो पनि हो। अब बाबुरामसँग म एकता गरेर अघि बढ्ने भनेर प्रचण्ड बाबुरामतिर लेसिराखेका छन्। बाबुराम नारायणतर्फ फेरि फर्किराखेका छन्, दरबारतिर फर्किराखेका छन्। यो घुमाउनेपछि प्रचण्ड बाबुराम अब चाहिँ राजासँग जोडिने कुरामा मनोविज्ञानमा पुगेका हुन् भन्ने सन्देश जान खोजेको हो यो। किनभने बाबुराम नभए भएर पाराले सांस्कृतिक रूपले जोडिन खोजेको हुन् कि भन्ने चाहिँ मैले देख्छु। पक्कै पनि आरएसएस र रले, बिजेपी रले पक्कै पनि थ्रेट गरेका छ। किन इन्डियामा त अहिलेको अवस्थामा उहाँलाई पालन पोषण यिनीहरूले सञ्चालन गरेको, उहाँहरूले सञ्चालन गरेको जति पनि संस्था छ अहिले कमजोर अवस्थामा छ नि। अब अमेरिकन युरोपियन त हेर्नुहोस् एकैचोटि आउने, इन्डियाकै बुइ चढेर आउने हो, इन्डियाले ठेकेदारी निभाउनुपर्छ। किन आउन दिनु हो? उसको काखमा तीनतिर घेरिएको राष्ट्रमा खुल्यामुले पनि त नौटङ्की नाद्य गरेको हेर्न त चाहँदैन। हाम्रो छिमेकको पल्लो आँगन पनि बाहिरको मान्छे ठुल्ठुलो या एक्टिभिटिज शङ्कास्पद गऱ्यो भने हामी पनि देख्न चाहन्नौँ नि। एउटा नेचर हो नि, सोसियल स्ट्रक्चरको एउटा फेरिस्ट पनि हो नि, अनि त्यो हुनु स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि उहाँको जुन भाषा, जुन यहाँले प्रश्न गर्नुभयो, घुमाउरो पाराले चाइनाले संहिता खारिजको मुद्दा ओके गर भन्नु, इन्डियाले हिन्दू राष्ट्र कायम गर भन्नु कारणले गर्दाखेरि भनिराख्दाखेरिको यो एउटा वजाइ हो। अब के हुन्छ त यो चेपुवामा? अब ओलीजी अगाडि बढिराख्नु भएको छ, प्रचण्ड माधवहरू आन्दोलन गरिराखेका छन्, एउटा फिल्टर हुने बाँकी छ। अब के एक्लै अर्कालाई मान्छे देखाएर कन्भिन्स गर्ने कसरत भइराखेको छ या अब के हुन्छ यो तपाईँको अनुमानमा बताइदिनुहोस् त तपाईँको? अब काङ्ग्रेस र तपाईँको भुपु एमालेको प्यानलले यदि पेल्दै गयो भने एक ठाउँ आउँछन् हेर्नुहोस्, र यो एकै ठाउँ आऊ भनिरहेछ पनि, अन्तर्राष्ट्रिय शक्तिले पनि यिनलाई त्यही भनिरहेछ। अब हेर्नुहोस् अर्कै टाइपको भाषा अदालतको पनि देखियो, हिजो मात्रै फाइनल भएको छ होइन बहस, 10 गते मात्रै सुनाउने भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि पर्सिको दिनमा सुनाउने भनिरहेछन्। त्यस कारणले गर्दाखेरि यो सबै माहौल हेर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिले पनि थप शक्ति सङ्घर्षतिर लगेको छ। यति मात्रै होइन, यिनको झगडा केही पनि होइन, सल्लाहमा भएको थियो, अनपपुलरको लागि फेरि भोट टान्ने प्लानिङ मात्रै गरे हुन्। यिनको मालिकले तिमीहरू यसरी गर भनेर डिजाइन दिएकै हो। त्यति मात्रै होइन, प्रचण्ड प्यानलमा पनि शक्ति सङ्घर्ष छ, आन्तरिक शक्ति सङ्घर्ष छ। झलनाथजी आफ्नो सट्टा पट्काउन या कन्फर्म गर्न खोज्दै हुनुहुन्छ उहाँले प्रेसिडेन्टको लागि। माधव या प्रचण्ड मध्येमा कसले प्रधानमन्त्री बन्ने र को सिद्धिने? सिद्धिन त सिद्धिन्छन् है यिनीहरू, सिद्ध्याउनेवाला छ अन्तर्राष्ट्रिय शक्तिले पनि। हेर्नुहोस् कसलाई जे प्रचण्ड हुन्छ माधव हुन्। अबको सट्टामा प्रधानमन्त्री काल खायो भने तपाईँको सक्सेस जस्तो देखाएर फेरि सिद्ध्याउँछन् नै, सिद्धिनेवाला छन्, यसमा कन्फर्म छ। हेर्नुहोस्
त्यो अर्को कुरा के छ भन्दाखेरि अब बाँकी रह्यो फेरि यताको अर्को लडाइँ, मेरो ऊ कहाँ राख्ने, अझै बार्गेनिङ गर्दै हुनुहुन्छ वामदेव कमरेड। मिडियाबाजी देखिराख्नु भएको छ यहाँले, तपाईँ पत्रकार मित्रहरूले पछि पिछा गर्दै हुनुहुन्छ। फलोवर भनौँ न, सबभन्दा ठुलो फलोवर समुदाय त तपाईँहरू पनि हो, राज्यको चौथो अङ्ग। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक दिन नाटक र नौटङ्की आफैमा विलेम लाउने खुल्याउने काम गरिरहेको थियो यिनीहरूले। अझै नाटक र नौटङ्की मञ्चन हुन्छ र लास्टमा केपी कमरेड पनि यतिकै जानुहुन्न, सेनालाई केही कुरा दिएर मात्रै बिदाई हुने हो, तर्खरमा हुनुहुन्छ। सकेसम्म सेनाले पनि खोजिरहेको छैन कि क्षति होस् भनेर, सकेसम्म मिलिदिउँ, आफैमा मिलाइहालौँ, हामीले रोडमा ननिकालौँ। हेर्नुहोस्, त्यो रोडमा निकाल्ने वातावरण प्रचण्ड कमरेडहरूको तिरबाट पनि हुनसक्छ, केपी कमरेडको बाट पनि हुनुहुन्छ, विपक्षी दल रापरबाट काङ्ग्रेस छन् त्यो तिरबाट पनि हुनसक्छ। हेर्नुहोस्, कसको इन्ट्रेस्टका लागि सेना बाहिर निकाल्न खोजिँदैछ? आफ्नो इन्ट्रेस्टको लागि। अलिक क्लियर गरिदिनु न। यो सेना जब सञ्चालन गरिसकेपछि तपाईँको इमर्जेन्सी हुन्छ, राष्ट्रपतीय सिस्टममा जानुपर्ने हुन्छ, किन परमाधिपति त राष्ट्रपति हुनुहुन्छ। अनि यो कुरा अन्तर्राष्ट्रिय शक्तिलाई पनि को पावरफुल छ भने देखाउनलाई पनि, आफ्नो मालिकहरूले देखाउनलाई पनि निकाल्छन्। हेर्नुहोस्, जनतालाई पनि सेना पो निकाल्यो त सेना पो लागू गर्यो, किन 10 वर्षमा त आताहित भएको छन् सेनाबाट जनताहरू। सेना खुसी छ, हामी नेपाली सेना हो गर्व छ भन्छन्, नेपाली सेना पनि खुसी नहुँदा हुन्छ। उनको मुखको अगाडि गाली नगरे पनि सबभन्दा सराप्ने कामै कि माओवादीले गर्छन् नेपाली जनताहरू जब यहाँको स्थिति बिग्रिन्छ कि सेनाले। किन 10 वर्ष जनयुद्धमा यिनले पनि आफ्नो धेरै निर्दोष मान्छेहरू मारेका छन्, धेरै मारेछन्, सेनाले पनि छोरीचेली बलात्कृत भएका छन्। बस एकदमै त्यसपछि गएर माओवादीले पनि आफ्नो अपराध लुकाउनको लागि जेल जानु नपरोस् भनेर जनसेना बनेका छन्, ऋण तिर्न नपरोस् भनेर जनसेना बनेका छन्। रिसिबीमा छरछिमेकी मारेका छन्, कुटेका छन्, हो लुटेका छन्। त्यस कारणले गर्दाखेरि अहिलेको जनताले निर्दोष रूपमा गाली गर्यो भने सट्ट कि नेपाली सेनालाई गाली गर्छ कि माओवादीलाई गाली गर्छ, माओवादीले सट्टा गाली गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो उहाँहरूले खुसी नहुँदा हुन्छ। सकेसम्म रक्तपात विहीनको कुटनीतिक लडाइँ, विन विनको लडाइँ लड्यो भने हेर्नुहोस्, सायद नेपाली जनताले त्यो दिन भोटको उसमा पुनः विचार गर्नेवाला छन्। नभए म त्यो पनि देख्दिनँ। फेरि पनि नेपाली जनता भेरै छ, दिन्छ ऊ, किन दिन्छ? विकल्प छैन क्या नेपाली जनतासँग। यदि विदेशको जस्तो मैले पटक कति त चेतना पनि छ, विकास भइ नसकेको होला। आम रूपमा ग्रामीण सोझा सिधा जनताहरूलाई भेला गरेर, ग्रामीण जनताले त केही, ग्रामीण जनतालाई भेला गरेर सोझा सिधा मान्छे काठमाडौँमा ल्याएर बिचल्नी पारेर आफ्ना कुरा सुनाएर हामीले यति जनताले भन्ने प्रतिस्पर्धा चलेको बेला ज्योतिकिरणजी, ग्रामीण जनताले आजको दिनसम्म धेरै केही पनि कुरा खोजेको रहेनछ क्या। अझै पनि हजुरले हेर्नुहुन्छ भने 2 छाक लाउन खाना खुसीसँग पाइयोस्, एक स्वास्थ्य उपचार औषधि राम्रो गरी प्राप्त गर्न सकोस्, राज्यले जहाँबाट ल्याए पनि उपलब्ध गराइदियोस्। 2, 3 राज्यले आवश्यक परेको ठाउँमा बैंकिङ प्रक्रिया जे होस् टेवा दिन सकोस्, सुरक्षा दिन सकोस्। यति न हो, त्यो जनताले कहिले पनि यो भन्दा ठुलो खोजेको थिएन। चाहिए त यिनै सट्टामा बस्नेलाई रहेछन् त, 60 पुष्टसम्म कमाउने, जनताले अझै दोहन गर्ने, कमाउन नदिने तपाईँको विपक्षीलाई पेल्ने, ठुडाइदिने, गलत फेरि मुद्दा लगाइदिने। विगतमा जे भयो पञ्चायतकाल र प्रजातान्त्रिक उसमा जनयुद्धभन्दा अगाडि, आज तिनले त्यही नै फेरि प्रयोग गरे। त्यो बसेको तपाईँको कानुनी भाषा त भन्नुपर्दाखेरि भनौँ न नजिर बसालेका राजनीतिक पनि कानुनी नजिर बसाल्दै गए हो। यिनलाई चाहिए रहेछ, यिनले बसालेको कुरा पटक प्रयोग गर्ने, प्रयोग गरिराख्ने, तर आम नागरिकले खासै केही चाहिएको छैन। भौतिक आवश्यकताको पूर्वाधार जति पनि छन्, बाँच र बचाउ सिद्धान्तमा यो सजिलै प्राप्त होस्, भएन भने हामीले गर्ने वातावरण दियो, हामी गरेर देखाउँछौँ भनेर मागेछ वातावरण। यो बाहेक मागे छैन जनताले। हेर्नु, तर यिनलाई तथा नाम चाहिएछ, आफ्नो युग पुग्ने पुस्तालाई कमाउनको निम्ति देश पनि भनेका छैनन्,
आफूले वचन दिएका जनताले वचन दिएको मुद्दा पनि वास्ता गरेका छैनन्। अरू त्यो धारामा आफैले लेखेर त्यो धाराको पनि यो लेखेको थियो र भनेर प्रश्न मिडियामा गर्दाखेरि म चाहिँ यो 5वटा औँला छ नि हानेर डाम बसाल्ने कोही महावीर आएन जस्तो लाग्छ क्या। आफै संविधान लेख्यौँ भन्छन्, फेरि आफै के छ भनेर सोध्दै हिँड्छन्। कतिसम्म पागलपन रहेछ। कारण के हो भने हामीले तपाईँकै मिडिया, यहाँका मिडिया साथीहरूले देखाउनु भयो नि, नेपाल टेलिभिजन लगायत सबै मिडियाले भात खाएर 1,25,000 8 वर्षसम्म भट्टामट्टा पचाएर 72 सालसम्म भात खाइसकेपछि क्यान्टिनमा घुवा नाक बजाएर सुतेको पनि परिदृश्य देखाउनु भयो नि यहाँले। 3 जना खाली छ भने लम्पसार, त्यो मैले त त्यो फोटो र पत्रिकै राखेको छु, हेर्नुहोस् यहाँ। म यतिकै कराएको होइन, प्रमाण राखेर मात्रै कुरा गरिराखेको छु, हेर्नुहोस्। एउटा नि लानुजी, यो गणतन्त्र ल्याउन तपाईँ जस्ता थुप्रै योद्धाहरूले बलिदान गरे, घाइते भए, यातना खपे, तर क्रान्ति र पार्टीका निम्ति भनेर कृष्णसेन इच्छुक जस्ता मान्छेहरू, पत्रकार त्यस्ता मान्छेहरू आहुति दिनु पर्यो। तपाईँको नङका कोषमा सुई रोपेर एकदमै पुष्माका जाडामा चिसो पानीमा डुबाइयो भए पनि बरु त्यो यातना सहेर बलिदान गरे, मरे बरु, तर उनीहरूले पार्टी र क्रान्तिलाई निम्ति भनेर कुनै पनि गोपनीयता खोलेर कसैलाई पनि साथीलाई बचाएर आफू मरे। त्यो क्रान्तिका निम्ति थियो, त्यस्ता यातना भोगे। त्यस्तो कुरा प्रचण्डले किन बिर्सिएर उनी यो स्थितिमा कहिले जेलै परे छैन, उसले त्यो किन मतलब थियो, किन आए? उसलाई त सजिलै अन्तर्राष्ट्रिय एजेन्सीले तिमी बन्छौ तर यो गर्नुपर्छ तिम्रो जनता, तिम्रो फेभरका मान्छेले भनेर भनेको थियो नि त। उनलाई त यो यातना यो प्रति कुनै के मतलब, बेमतलबै रहेनछ। त्यसो भए मतलबै छैन नि, त्यसले के को मतलब? रविन्द्र श्रेष्ठको एउटा, म रविन्द्र श्रेष्ठ कमरेडको मैले एउटा अग्रज दाइको म लिन चाहन्छु शब्द। उहाँले एउटा कुनै मिडियामा भन्नुभएको छ, प्रचण्ड यदि परे भए आफू बाँच्थे त्यो यातनामा, त्यस्तो यातनामा परेको भए, त्यस्तो यातना परे भए आफू बाँच्थे, तर माओवादीका कार्यकर्ता खोजी मराइदिन्थे बनाएको अर्थ सिलेन्डर गर्थे। तर त्यो त यति मात्रै होइन, कृष्णसेन इच्छुकको यहाँले कुरा गर्नुभयो। एउटा प्रतिनिधि पात्र भनेको त्यस्ता इच्छुक त कति छन् पत्रकार मित्रहरू पनि। सामान्य नागरिकले चिनीको आधारमा पनि लगेर मारिदियो नि। हैन, पत्रकार नभएर सर्वसाधारण नेता कार्यकर्ता पनि त्यो यातना भोगेका छन्। एक त एउटा यातना भोग्ने कार्यकर्ता तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँको मिसेस जिउँदै हुनुहुन्छ, तपाईँको पैसा दिने, क्रान्तिलाई पैसा दिने, शुभचिन्तक इच्छा जाहेर गर्नेहरूले समेत यातना पैसा भनेर हामीसँगै भैरवगढमा बसेका धेरै व्यापारी छन् त काठमाडौँको, जिउँदै छन् त, अहिले व्यापारै गरिराखेका छन् आइया भनेर बिचरा। एउटा मजदुर हुनुको नाताले पर्यो त, सामान्य किसान पर्यो त, सामान्य रिक्सा चालक पर्यो, सामान्य एउटा खेतबारीमा काम गर्दा ओए यतातिर माओवादी गयो, हजुर भर्खरै त थिए अहिले छन्, त्यसो कहाँ भगाइस्, देखे थिएँ कहाँ गयो भने सोझो बोलिदिँदाखेरि पनि पर्यो त। ती सबै जनताको बलिदानीलाई परिवारवादमा आज कन्भर्ट गरिसकेपछि आज 15वटा जनसेना पिएलए भनाउँदाहरू चैतेहरू जाँदा म डङ्ग परेँ, को रहेछन् त यी, कहिलेदेखि पिएलएको बिल्ला लाएछन्, ड्रेस लाएछन् भनेर म कौतूहल त भएँ। हेर्नुहोस्, भरे 58 सालतिर भर्ना भएको रहेछ भनेपछि जनताले त्यहाँ ड्युटी गर्नेहरूलाई पनि अब हेर्नु नियाली राख्नुपर्छ भन्ने हो। एकदम मजाले निहाल्नुहोस्। हुइजी where had been they started the revolution, they are really revolutionary cadres or के अरे अपर्चुनिस्ट भन्नुपर्ने हुन्छ नि त हामीले। नेक्स्ट अपर्चुनिटी के अरे उसको एम्बिसन र तपाईँको अपर्चुनिटीको लागि उनीहरू चाहिँ आयो भन्ने बुझ्नुपर्छ तपाईँ हामीले। मैले त्यही भएर भन्छु सबै शुभेच्छक र साथीहरूलाई, जनमिलिसिया पिएलए सङ्गठनका हरेक जनवर्गीय सङ्गठनका साथीहरूलाई र आम पब्लिकले पनि भन्छु, तपाईँहरू चनाखा भएर अब सबैको फेल र पासको मार्किङ गर्ने बेला आयो क्या। जनताले शिक्षक बन्ने कतिखेर हो भने
भोट प्रयोग गरेर। तल गाउँदेखि फेरि जनता उठाएर प्रचण्ड के अरे ओली भन्दै तिनीहरू नि काम गरिरहेको। यहाँ सुन्नुहोस्, तपाईँले गरेको प्रश्नमा बुझ्दैछु। एक त 11 महिनादेखि ठिलठिलिएको त्यो कोरोनाले ठिलठिलिएका जनताहरू, बेरोजगार बसेका जनताहरू 500 मास्क लाएर हिँड्नुपर्ने भन्ने बित्तिकै हिँड्न नपाउने अवस्था थियो। जाम त भनेर 500,000 रुपियाँ लिए आए, के भयो त बेरोजगार जनतालाई? एउटा कार्यक्रममा 40 करोड रुपियाँ खर्च गरेछ, जोक छैन प्रचण्डहरूले। हो, हामीले हिसाब गऱ्यौँ त्यहाँको डेटा लिँदाखेरि। ल 500 रुपियाँ दिँदाखेरि तपाईँको 30 करोड 25 करोड 20 करोडदेखि आउँछ नर्मल एउटा खर्च हेर्नु। अझ त्यहाँ गाडी छ, के छ? नै गाडी त अब यसो पनि होला, तपाईँको रिन्यू नभएको गाडी उ गरिदिउँला, अथवा तपाईँको लाइसेन्स उ गराइदिउँला, या ठप लोन प्रक्रिया मिलाइदिउँला भनेर पनि फकाएर ल्याएको हुन सक्लान् व्यवसायी साथीहरूलाई। मान्नु पनि भयो होला, कोही पैसै लिएर मान्नु भयो होला, कोही व्यावसायिक साथीहरू, कोही चाहिँ होइन के त मैले पाउने भविष्यमा के भनेर बार्गेनिङ गर्नु भयो होला। उहाँहरूको आफ्नो ठाउँमा होला, किन व्यापारमा त सके कति त आफ्नै अब पार्टीकै नेता कार्यकर्ताकै गाडी पनि होलान् होइन। त्यसमा त हुनसक्छ। हेर्नु, त्यसमा पनि घटाएर मैले भने त एकदमै घटाउने हो भने 20 करोडसम्म आउन पुग्छ के उहरू खर्चहरू। जबकि एउटा बेटल लड्दाखेरि त्यतिखेर जनयुद्ध 5 देखि 8 लाख 10 लाखसम्म खर्च हुन्छ ठुलो लडाइँ लड्दा। हेर्नुहोस् भने अहिले यो मान्छेले अन्त यतिका त आएनन्, भोकै त आउँदैनन् मान्छे। बेरोजगार जनताहरू विश्वभरि बेरोजगारी छ। त्यस कारणले गर्दाखेरि यो जति यिनीहरूको नाटक मञ्चन मैले देखेको छु, या नौटङ्की र नाटक दुई पक्षले जुन भनिरहेछ, यो सल्लाहपूर्वक भएको छ। उनको एजेन्सीले जे गर भनिन्छ त्यति गरिरहेछन्। 6 महिनापछि मैले तपाईँ विभिन्न मिडिया त भनेको छु, यिनीहरू एक्सचेन्ज हुन्छन्, ठाउँका ठाउँमा जान्छन्। किन जान्छन्? आज 4वटा विप्लव सहितको वैद्यवाह सहित गरेर ऋषि कट्टेल कमरेडदेखि लिएर आहुति कमरेडहरूको एक ठाउँ गोलबन्दा हुनुहुन्छ। अब अलिक दिनमा बाबुरामजीले बोलाउँदै हुनुहुन्छ, प्रचण्डजीले एक ठाउँमा आउँछन्, ठ्याक्कै पेनालाइज हुन्छ। अब माधवहरू चाहिँ के गर्छन्? यदि त्यस्तो भयो भने माधव अब माफी माग्नुपर्छ नि। हुन त माधव कमरेडलाई के छ र 2 रुपियाँ डबल चढाउने तिनै हुन् ज्ञानेन्द्र अगाडि। भोलि फेरि केपी कमरेडसँग माफी मागेर त्यहीँ जान सक्यो त पुरानो त हो नि त नि, पुरानो हो भनेर उहाँ पनि मक्ख पर्नु होला पुरानो कमरेडहरू फर्किँदा प्रधानमन्त्रीज्यूले। त्यस कारणले योलाई अचम्म मान्नु पर्दैन म भन्छु के। उहाँहरूको जति गतिविधि छ नि अचम्म मान्नै पर्दैन। भनेपछि अहिले राजै ल्याउनुपर्छ भनेर बाबुरामले राजालाई भेट्नुपर्छ, अर्थात् राजा पनि एउटा शक्ति हो, राजा चाहिन्छ भन्ने जसरी भोइस बाबुराम दिइराखेका छन्, यो पनि अनौठो कुरा होइन? यो अनौठो कुरा होइन। किन अनौठो कुरा होइन? यहाँदेखि अब सिंह पनि उम्रिँदैन होइन। यसमा बाबुरामसँग प्रचण्ड मैले त्यही भन्न जान्थेँ, जोडिएका छन् यहाँ भित्र जोडिएको। यहाँ सुन्नुहोस्, त्यो कुरा तपाईँ पत्रकार मिडियाका साथीहरू, आम जनसमुदायहरू, त्यसपछि बुद्धिजीवी लगायत अन्य भनौँ जनवर्गीय सङ्गठन, कम्युनिस्टप्रति आस्था राख्ने सबै जनतालाई बुझेर पनि यसलाई डिपली लिनु भएन के। उहाँहरूको पटकको भाषणमा हामी के सुनेका छौँ र के भन्नुभएको छ भने बुजुर्गुवा गणतन्त्र बाबुरामजीको भनाइ हो। पत्रकार बन्धुहरूलाई जम्मै थाहा छ, यही हो बुजुर्ग गणतन्त्र, यहीसम्म हो मिसन उहाँको, सकिएको हो मिसन। अब राजनीतिकमा जे पनि जायज हुन्छ भन्ने प्रचण्डजीको भर्सन हो। जे पनि उहाँले गर्नुभयो, देखाउनु भयो, अहिले फेरि जे पनि गर्दै हुनुहुन्छ, यही नै हो उहाँको गन्तव्य। यहाँदेखि अर्को गन्तव्य छैन। अब सिंह पनि उम्रिँदैन, पुच्छर पनि उम्रिँदैन। अनि नेपाली जनताले अब फेरि राजा ल्याउनुपर्छ भनेर प्रचण्डले नै भने त्यो स्वीकारलान्, त्यो राजा स्वीकारलान्। अस्ति त त्यस्तो राजा स्वीकारलान् नेपाली जनताले। अस्ति नै देख्यौँ हामीले कतिपय त्यो उसमा त्यही माओवादीका हाई दुहाई गर्ने पेरिस डाँडामा जानेहरू पनि मैले मोटरसाइकलमा नेपाली झन्डा बोकेर राजा देश बचाऊ मैले कति चिन्ने वाइसेललाई पनि देखेँ त्यहाँ। माइती घर मण्डेलानिर छेउबाट म हेरिरहेँ, माथिबाट सेन्ट जेभियरको उसतिरबाट लाइनबाट देखेँ, कति चिनेको अनुहार देखेँ मैले। अनि मैले थुक्क गणेशमानलाई ठिक भन्नुहुन्थ्यो, माने यो देशका जनता भेडा। उतिखेर गणेशमानजीले त्यो आजभन्दा तपाईँको 25 वर्ष अगाडि भन्नुभयो भने आज 25 वर्ष पछाडि एउटा पुस्ता जवान भएको छ, देश सम्हाल्ने उमेरको भएको छ, त्यो पुस्ता राजा चाहियो भन्छ। हेर्नुहोस् भने हामी टिचकन्स मेथोलोजीमा या पोलिटिकल एवेरनेस, स्कुलिङ, फ्यामिली स्कुलिङ, सोसियल स्कुलिङ, नेसन गाइडलाइन्सको स्कुलिङ एवेरनेस गर्न त हामी सकेको रहेनछौँ त। त्यो र यो र त्यो वर्तमान र भविष्य, के अरे भूत र वर्तमान र भविष्यको हामी जुन व्याकरणमा पढाइन्छ जुन विधिहरू
कालहरू त्यो कुरा राजनीतिक रूपमा पनि हामीले विश्लेषण र पढाउन सकेनौँ। यो कुरा कमजोरी छ र बाबुराम कमरेडले आफै एउटा स्वीकार्नु भएको छ, तपाईँको सायद AP1 हो कि कुन माउन्टेनमा, जसमा कन्फ्युज भएँ, आफै भन्नुभएको छ हामीले नयाँ पुस्तालाई चाहिँ राजनीतिक कुरा सिकाउन सकेनौँ। यो ठ्याक्कै राणाको बानी क्या यिनीहरूको, प्रचण्डजीको र यिनीहरूको, नारायण काजी श्रेष्ठ बाबुरामहरूको। यो चाहिँ जान्ने भयो भने हामीलाई टेर्दैन है यो केटोले, हामीले जसरी कारबाही गरिएको छ कि टेर्दैन है। राणाले पढायो भने यिनीहरू त बाठा भयो भने त शासन टिक्दैन हाम्रो। त्यही भएर त दार्जिलिङ सार्जिलिङ नल्याएको हो नि। त्यही भएर स्कुल खोल्न दिनु हुँदैन, जनतालाई पढ्न दिनु हुँदैन भन्ने। त्यसरी नै त्यही नम्स, त्यही शिक्षा प्रणाली इभुलेट भएर आज 70-60 भनौँ न 60 दशकपछि यो पुस्तामा देखियो कम्युनिस्टको नाउँमा। लानुजी, यसरी तपाईँले त्यहाँभित्रका विकृति, विसङ्गति, हिजो भोगेका यातना, प्रचण्डहरूका कमजोरी, जनसेनाका कमान्डरले गरेका बेइमानी, घोटालादेखि लिएर तपाईँले भए जति र बुझे जति सबै कुरा जब बाहिर लाँदै जानुभयो, जनतालाई भनिदिँदै जानुभयो, त्यसपछि तपाईँलाई अहिले सुरक्षा थ्रेट बढ्यो भन्ने चर्चा केही समाचारहरू आए मिडियामा, आए अस्ति नै आयो। यो कति सत्य हो बताइदिनुहोस् त। तपाईँलाई अहिले कति सुरक्षा खतरा छ, यो कति सत्य हो? यो सत्य नै हो, किन कैलालीबाट शुभचिन्तक जतिले जम्मैले तपाईँ अहिले एकदम ऊ भएर बस्नुहोस् भने के अधिकांश त्यो भीम रावल प्यानल, अहिलेको तत्कालीन प्रचण्ड प्यानल, त्यसपछि त्यो बेलाका काङ्ग्रेसका केही भनौँ न भुट्ला पनि दिन्न थारूहरूले जमिनको नाउँमा भनेर जुन बोलिरहेको शब्द शेरबहादुर देउवाले, रमेश लेखकले, एनपी साउन्डको प्यानलहरू, लेखराज भट्टको प्यानलहरू हो, यो प्यानलले चाहिँ सुरक्षा थ्रेटको मतलब लाहानु आयो भने हामी बचाउँदैनौँ भनिराखेकै थरवान मुक्ति मोर्चाकै केही नेताहरू छन् होइन। तर भाङ्गो भुट्टो त केही पनि लाउँदैनन्, केही पनि लाउनेवाला छैन। यसको हामी फरक तयारीमा छौँ। यो अहिले तपाईँको मिडियामा हामी भन्दैनौँ, फरक तयारीमा छौँ क्या हामी। हेर्नुहोस्, त्यो त न सेनाले आक्रा गरेको छ, न प्रहरीले, न त्यो राजनीतिक गर्नेहरू। किन त्यो प्रहरी पनि नेपाली 3 करोड जनताको नेपाल प्रहरी बन्न सकेन के? त्यो सेना पनि 3 करोडको सेना बन्न सकेका छैन के? त्यो नेता त झनै बनेको छैन, बन्न खोजिरहेको थियो वर्ग युद्ध गरेर, तर हामीमाथि विभेद थोपार्न पुग्यो। त्यही गणतान्त्रिक, त्यही प्रजातान्त्रिक भनाउँदोहरू। अनि गाउँघरमा निमुखा लाटागाँडा खोज्छ, किन बाटो गऱ्यो भने त एनजिओबाट पैसा ल्याएको खोजिहाल्छ हिसाब भनेर लाटागाँडाको त्यो निरीह जनतालाई देखाउने त्यो एनजिओवादी पनि त्यस्तै गरे। हेर्नुहोस्, यसैको नेपालमा जहिले पनि अस्थिरताको अन्तिम प्रकाष्ठ र अन्तर्राष्ट्रिय एजेन्सीले यस्ता यस्ता कुराहरू खोजिराखेको हुन्छ। धन्यवाद समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।